नमस्कार, म सम्राज। आज म तपाईहरुको सम्मुख लिएर आएको छु वाइजबाट पैसा कसरी पठाउने भनेर। वाइजको एक एप्स खोल्नुस्, एरो चिन्हमा गएको क्लिक गर्नुस्। त्यहाँ क्लिक गरिसक्यो भने हजुरको एकाउन्ट खुल्छ, हेर्नुस्। अनि त्यसपछि त्यसलाई कन्टिन्यू गर्नुस्, कति पैसा हाल्ने भनेर कन्फर्म गरेर कन्टिन्यू गरिदिनुस्। अनि त्यसलाई पहिला पैसा पठाउनु भएको छैन यसरी लिस्टमा आउँछ नाम। अनि पठाउनु भएको छैन भने नयाँ गर्नको लागि समवान सेल भनेर यसमा क्लिक गर्न सक्नुहुन्छ। माथि हेर्नुस् फुल नेम लेख्ने, त्यो फर्स्ट अप्सनमा चाहिँ मैले क्रस गरिदिएको छु, त्यसमा गर्नु पर्दैन। फुल नाम लेख्ने यसमा। अनि त्यसपछि हजुरले ब्याङ्क चुज गर्नुपर्छ। नेपालका सम्पूर्ण ब्याङ्कहरू हुन्छ यसमा। त्यसगरी अनि लास्टमा चाहिँ हजुरले आफ्नो एकाउन्ट नम्बर हाल्नुहोस्। यो चाहिँ आफ्नो नेपालमा पैसा पठाउँदा नेपालको एकाउन्ट नम्बर हाल्नुपर्छ यसमा। नेपालको एकाउन्ट नम्बर हाल्नुहोस् यसमा। नेपालको एकाउन्ट नम्बर हालिसकेपछि हजुरले यसलाई कन्फर्म गरेर गरिदिनुहोस्। कन्फर्म गरिदिनु भयो भने जान्छ। अब म ब्याक जान्छु किनभने मैले पहिल्यै रेजिस्टर गरेको छु, त्यही भएर त्यो नाममा क्लिक गरेँ मैले। अब म फेरि एकचोटि रिभ्यू गर्छु। रिभ्यू गरेँ, ओके छ, कन्टिन्यू गरिदिन्छु म यसलाई। म कन्टिन्यू गर्छु। मैले यसलाई कन्टिन्यू गरिदिएँ। मैले यसमा हालेको पैसा म पठाउनलाई रेडी भएको छु, म कन्फर्म गरेँ। अब एउटा अप्सन आउँछ, यसमा क्लिक गर्नुहोस्। यो एरो चिन्हमा दिएको सिलेक्ट अन अप्सन भनेर भन्छ। यो अप्सनमा एकचोटि क्लिक गर्नुभयो भने हजुरले रिजन फर योर ट्रान्सफर, पैसा किन पठाउने, कहाँ पठाउने भनेर रिजन दिनुपर्छ। सेन्ड मनी हाउस टु फ्यामिली भनेर यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिदिनु भयो भने आफ्नो रिजन आउँछ, त्यसलाई कन्टिन्यू गरिदिनुहोस्। र फेरि अप्सन आउँछ, फेरि अप्सन आयो भने पनि त्यसैमा फ्यामिलीलाई नै ओके गरिदिनु होला। त्यसपछि मेरो चाहिँ पठाइरहेको भएर मैले सरल तरिकाले डेबिट कार्डमा अप्सन दियो मलाई, डेबिट कार्ड र क्रेडिट कार्ड। मैले चाहिँ डेबिट कार्डमा ओके गरेँ र भिजामा ओके गर्छु। म भिजा हो मेरो कार्ड। अनि यहाँ आउँछ सिबिसी अथवा सिबिबी। यसमा आफ्नो कार्डको पछाडिपट्टिको 3टा अङ्कको नम्बर हान्नुपर्छ है त। आफ्नो एटिएम कार्डको 3टा नम्बर पछाडि हान्छु। मैले हानेको छु 3 अङ्क हानेर त्यो निलो बटनमा थिचिदिनुहोस्। पैसा गयो। पैसा गइसक्यो। अब यो प्रोसेसिङमा छ। गयो भने हजुरको यस्तो चिन्ह आउँछ। अहिले नै अपडेट भएको मेरो चाहिँ यो मनी अन द मुभ, पैसा गयो भनेर आएको छ। मैले एरो चिन्ह दिएको छु। मैले त्यहाँ ट्र्याक गरेँ। ट्र्याक गरिसकेपछि मेरो डिटेल सम्पूर्ण देखिन्छ। मैले 31,000 नेपाली हालेको थिएँ र 31,000 नेपाली गयो। यो मैले सबै प्रोसेसहरू अलिकति छिटो गरेको छु किनभने यसलाई, यो भिडियोलाई रोकी हजुरहरूले हेर्न सक्नुहुन्छ होइन। यसमा केही समस्या भयो भने प्लिज मलाई कमेन्ट गर्न नबिर्सिनु होला। कमेन्ट गरिदिनु होला। म हजुरहरूको समस्याको समाधान दिनको लागि यो भिडियो तयार गरेको हुँ। हजुरहरूलाई पूर्ण सहयोग गर्नेछु म। सबै प्रदेशमा आउने सबै शिक्षित आएकै हुन्छन् भन्न पनि सकिँदैन। सबैलाई यो ज्ञान नहुन सक्छ। प्लिज कृपया यो भिडियो सेयर गरेर, सक्दो सेयर गरेर हामी जस्ता हजारौँ परदेशीहरूलाई यो भिडियोले सहयोग गर्नेछ भन्ने आशका साथै आजको लागि बिदा चाहन्छु। हवस् त, धन्यवाद।